92.5 प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 दोस्रो चरणको निर्वाचन आउन अब 4 दिन बाँकी। नागरिक मञ्च नमस्कार, नागरिक मञ्चमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला। उहाँसँग आज मैले अहिलेको संरचना र स्रोतको परिचालन शीर्षकमा कुराकानी गर्न लाग्दैछु। त्योभन्दा अगाडि उहाँसँग मैले एमफिलको क्लास लिँदाखेरि पनि निकै आदर्शमूलक ढङ्गले, निकै अभिप्रेरित ढङ्गले उहाँले पढाउने गर्नुहुन्छ। भ्रष्टाचार गर्नै पर्दैन, हामी त म त अर्थ सचिव भइसकेको मान्छे, मुख्य सचिव हुँदाखेरि मिटिङको भत्ता गोजी टकटका मात्रै पनि पुग्छ भनेर बडा इन्सपायरिङ ढङ्गले भन्ने गर्नुहुन्थ्यो। दोस्रो कुरा, एमएससी पढिसके पछाडि प्रशासन सेवामा आउनुभएको, जर्मनीबाट उहाँले विद्यावारिधि गर्नुभएका हुनुहुन्छ र मुलुकको आफू छँदाखेरि के कसरी राजनैतिक दबाव झेलेका प्रसङ्गहरू पनि उहाँले सेयर गर्ने गर्नुहुन्थ्यो। यद्यपि उहाँको विशिष्टताको क्षेत्र भनेको अर्थ मन्त्रालय हुँदै मुख्य सचिवसम्म जाँदाखेरि यो स्रोतको परिचालन बाँडफाँड के कसरी हुन सकिन्छ र विकास भनेको अर्को भाषामा भन्यो भने स्रोतको उपलब्ध स्रोतको अधिकतम परिचालन पनि हो यो परिभाषाबाट हेर्दाखेरि। अब नेपालको प्रसङ्गमा अहिले हामी सङ्घात्मक संरचनामा गएका छौँ। अहिले तीन तहका सरकारहरू अब निर्माण हुने क्रममा हामी रहेका छौँ। स्थानीय सरकार त आइसकेको छ, स्थानीय तहको निर्वाचन पछाडि अब प्रादेशिक सरकार अनि पछाडि केन्द्रीय सरकार। अहिलेको स्ट्रक्चर यही नै हो, तर स्रोतको परिचालन के कसरी? संविधानले त अधिकारका सूचीहरू बाँडफाँड गरेको छ, यद्यपि त्यसको परिचालन अथवा त्यसको व्यवस्थापन के कसरी हुन सक्छ? यिनै प्रसङ्गहरू नै हो। नेपालको चुनावहरू महँगो भइरहेका छन्, भ्रष्टाचार त अझै पनि मौलाउने कुरामा शङ्का छैन, अनि यस्ता यो प्रशासनिक झन्झटका कुराहरू धेरै पटक उठ्छन्, राजनीतिक दबावका कुराहरू उठ्छन्, यो सन्दर्भमा कसरी भन्न सकिन्छ? आजको यो प्रस्तुतिमा अब म धेरै बोल्दिन। डाक्टर बिमल कोइरालाज्यू, यहाँलाई रेडियो नागरिकको नागरिक मञ्चमा स्वागत छ। अबको झन्डै झन्डै आधा घन्टाको समय तपाईँको हो। धन्यवाद सर। मैले प्रश्न सँगसँगै राखेँ, अहिलेको संरचना र स्रोतको परिचालन कसरी गर्न सकिन्छ? अब हामी लामो समयसम्म एकात्मक शासन व्यवस्थामा रह्यौँ, एउटा ढङ्गले स्रोत र साधनको परिचालन भयो। अब हामीलाई इच्छा भए नभए अथवा जनताको मागका हिसाबले हामी सङ्घीय संरचना गरौँ। अब यो सङ्घीय संरचना चाहिँ महँगो, तर यसलाई अलिकति होस पुर्याउन सक्यो भने तल्लो तहको जनतासँगसम्म पनि स्रोत र साधन प्रसारण हुने, पुग्ने र त्यहाँबाट पनि परिचालन हुन सक्ने सम्भावना भएको व्यवस्था हो। अब तीन तहका सरकार कल्पना गरिएको छ र ठुला स्रोत र साधन परिचालन हुने क्षेत्रहरू केन्द्रीय सरकारको मातहतमा राखेको छ र प्राकृतिक स्रोत साधन र वित्त व्यवस्थापनको लागि एउटा आयोगको कल्पना गरिएको छ। त्यो आयोग, संवैधानिक आयोग अहिलेसम्म बन्न सकेको छैन, त्यो बन्नु पर्थ्यो पोहोरै, जब हामीले स्थानीय निकायको चुनाव गऱ्यौँ त्यसपछि त्यो बन्नु पर्थ्यो। त्यसले पुरा राष्ट्रिय स्रोत र साधन र प्राकृतिक स्रोत र साधनबाट प्राप्त हुने रोयल्टी को आकलन गर्छ र त्यो आकलन गरेको हिसाबले त्यसलाई वैज्ञानिक आधारले एउटा सूत्र निर्माण गरेर विनियोजन गर्छ। त्यो विनियोजन गर्ने पद्धति त्यसले विकास गर्छ, कसैलाई पनि कुनै प्रदेशलाई पनि कुनै स्थानीय निकायलाई पनि मर्का नपर्ने गरी स्रोत र साधन
दिने व्यवस्था गर्छ। अब त्यसरी स्रोत सार्वजनिक केन्द्रले निशर्त अनुदान पनि दिन्छ, सशर्त अनुदान पनि दिन्छ, र कहिले काहीँ चाहिँ आदेश सहितको अनुदान पनि दिन्छ। त्यो आदेश सहितको अनुदान वा सशर्त अनुदान चाहिँ दिनु हुँदैन भन्ने मान्यता छ। यसले स्थानीय निकायको स्वायत्ततामाथि प्रभाव पार्छ भन्ने छ, तर पनि दिने चलन छ। किनभने केन्द्र चाहिँ आफू म बाटौँ, मलाई मात्रै मसँग मात्रै बुद्धि छ भने जस्तो गरेर तल्लो तहलाई हेपेर सशर्त उसले चाहिँ दुरुपयोग गर्छ, हामी चाहिँ दुरुपयोग गर्दैनौँ भन्ने मान्यतामा छ। त्यो हिसाबले स्रोत साधनको, केन्द्रीय स्रोत साधनको बाँडफाँड हुन्छ। अब स्थानीय स्रोत साधन चाहिँ को परिचालनको लागि त्यो स्वायत्तता प्रदान गरिएको हुन्छ। त्यो स्थानीय स्रोत साधन अथवा प्रदेशले सञ्चालन गर्ने अथवा परिचालन गर्ने स्रोत साधन चाहिँ संविधानमै उल्लेख गरेको छ, र पछि त्यसलाई कानुनहरूले पनि प्रस्ट्याएर दिएर जाने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत स्रोत र साधन प्रदेशले र स्थानीय तहले पनि परिचालन गर्न पाउनेछ। तिनै आधारहरू हुन् जसका आधारबाट हामी विकासका कुरा गर्छौँ। सर, यहाँले आफ्नो प्रस्तुति राख्दै गर्दाखेरि दुई तिनवटा आशंका जन्माउनु भयो। हाम्रो आजको डिस्कसनको विषयवस्तु हो, अहिलेको संरचना एउटा अपर्च्युनिटी हो, तर स्रोत परिचालनको हिसाबबाट हेर्ने हो भने सरले सुरुमै वित्त आयोग गत वर्ष नै गठन भइसक्नु पर्ने थियो, भएन। अब चाहिँ अब अधिकारीहरूले बताएका छन् कि अबको नयाँ संसद पछाडि मात्रै गठन हुनेछ। दोस्रो, केन्द्रीय स्रोतको परिचालन अथवा तल्लो निकायसम्म तहसम्म पुर्याउनका लागि एउटा दुरुपयोग हुँदै भन्ने मान्यताले हो। यो मान्यता त एउटा पढ्नलाई राम्रो भयो, तर साँच्चै नै यो दुरुपयोग नभइकन परिचालित होला त सर? अब हेर्नुहोस्, दुरुपयोग सुरुका दिनहरूमा अलिकति नजान्दा पनि हुन्छ। अब हामी चाहिँ बेग्लै ब्रिडले बनेको, बेग्लै जेनेटिक कम्पोजिसन, तल्लो तहको मान्छे चाहिँ बेग्लै जेनेटिक कम्पोजिसन, ऊ चाहिँ केही नजानेको भन्नेको मान्यताबाट हामी चल्दै हो भने कहिले तल्लोको मान्छेले सिक्छ त? उसलाई सिक्ने अवसर त दिनु पर्यो, उसलाई स्वायत्तता उपभोग गर्ने अवसर त दिनु पर्यो। सुरु सुरुका दिनमा त्यस्तो छ भने त्यसलाई चाहिँ त्यसको क्षमता वृद्धिमा लगानी गर्नु पर्यो, त्यसको चाहिँ संस्थागत क्षमता बढाएर लानु पर्यो, जुन कुराले चाहिँ त्यो पछिसम्म त्यो दरिलो र स्रोत र साधन परिचालन गर्न र उपभोग गर्न लायक भन्छ। हामीले प्रयत्नै नगर्ने जहिले पनि शङ्का गर्ने हो भने त कहिले पनि जान सक्दैन। सर सर, स्थानीयलाई भनेको होइन हो, जेनेटिकल्ली हेर्ने हो भने त माथिकोलाई पो कति नै चोखा भनेका छौँ र कतिको चोखा देखेका छौँ। तपाईँको उसमा चाहिँ त झन् कति झेल्नु भयो, अब त्यो गोपनीयताका कारणले गर्दा तपाईँले खोल्न मिल्दैन, यद्यपि ट्रेन एनालिसिस गरेर यस्तो हुन्छ त भन्न सक्नुहुन्छ नि सर? किन तलकालाई मात्रै भन्नु र हजुर, शङ्का गर्ने स्रोत र साधन परिचालन गर्दा अनेक तरिका शर्त राख्ने नदिने, र अहिले पनि त्यो धारणा त देखिराखेको छ नि। अब तिनवटा तहको सरकार सङ्घीय संरचना बनेमा बनेपछि तिनवटाको आफ्नो महत्त्व छ, कोही ठुलो कोही सानो होइन भन्ने हुँदाहुँदै पनि अहिले देखिरहनु भएको छ। प्रतिनिधि सभामा हुनेहरू चाहिँ ठुला, त्यसपछि प्रदेश सभामा हुनेहरू, त्यसपछि मात्रै हो स्थानीय निकायको, स्थानीय निकाय भने तल्लो, अब हामी भन्दै तल्लो भन्छौँ। अनि त्यो त्यो किसिमको मानसिकता भएपछि कसरी सम दूरीमा समतामा विकास हुन्छ? हाम्रो धारणा नै त्यो तल्लो छ, तल्लो भन्ने छ। अब गर्नुपर्छ के त त्यसो भए? हामीले संवैधानिक मान्यतामा रहेर लोकतन्त्रमा जनतालाई लाभांश दिलाउने, जनतालाई नै परिचालन गर्ने, कोही सानो कोही ठुलो छैन भनेर स्थानीय निकायलाई र प्रादेशिक स्वायत्तताका आधारबाट उनीहरूलाई स्रोत र साधन परिचालन गर्ने र स्रोत र साधनको समुचित
त्यो आयोग मार्फत दान फाँड गरेर स्वायत्तता दिने, हेरौँ सकिएन भएन भने त अनि हामीसँग अरू विकल्पहरू प्रयोग गर्दैछ नि। तर संहितामा गइसकेपछि संहिताका मान्यता अनुसार स्रोत र साधन परिचालन गर्नु त चल्नु पर्यो त्यो अनुसार। अब यदि यसो हो भने अब स्रोतको पहिचान बारेमा बोलौँ न सर अलिकति। अब जस्तो संविधानले अब अनुसूची 5, 6, 7, 8, 9 रेसिडुअरी समेत 4 अधिकारहरू बाँडफाँड गरिरहेको छ। अब स्रोतको आइडेन्टिफिकेसनलाई हेर्ने हो भने मलाई स्मरण छ यो प्राकृतिक स्रोत, आर्थिक अधिकार तथा राजस्व बाँडफाँड समितिले जसरी आइडेन्टिफाई गरेको थियो, मूलत त्यसको अलि विहङ्गम आधार हेर्ने हो भने हाम्रो 55 स्थानीय स्वायत्त शासन ऐन नै हो, होइन? यद्यपि अब नयाँ फेजमा हामी आइपुगेका छौँ, अब स्थानीयमा रहेका प्राकृतिक अब कुनै कुनै सरकारले धेरै ज ज ज गरेर जग्गा जमिन जल जङ्गलसम्मका स्रोतहरूको आइडेन्टिफाई गरेको, खनिजदेखि लिएर लवणसम्मको, त्यस पछाडि गएर अहिले नयाँ आधुनिक जमानामा हुनसक्ने अरू स्रोतका पहिचानहरू, यो भन्न खोजेको के हो भने टेक्नोलोजीमा आधारित कुराहरू, अब लामो समयदेखि रहेको हाम्रो पहिल्यैदेखि आउँदैको यो जग्गा र घरको तिरतार त त्यो कन्टिन्यू नै भयो, स्थानीयलाई नै जाला, होइन? यो परिदृश्यमा हेर्दाखेरि अब लोकल लेभलमा रहेको स्रोत परिचालन यो चाहिँ वान वे हुन्छ कि केन्द्रले नै दिएर आश्रित हुनपर्ने अवस्था आउँछ कि आजसम्मको हेर्ने हो भने स्ट्रक्चरल म अलिकति रेफरेन्स राख्छु है, लामो गरी बोल्दैछु म, एउटा बिल्डिङ बनाउन सकेका छैन यही 753 बनाए पछाडि हरेकलाई 1 करोडका दरमा लोक कार्यालय राख भनेर केन्द्रले नै दिनुपर्ने अवस्था छ। प्रदेशको कुरा गर्नुहुन्छ भने अझै कहाँ, प्रदेशको राजधानी कहाँ बस्ने, बिल्डिङ कुन हुने तय भएको छैन। अब सरले अघि नै भन्नुभयो जस्तो वित्त आयोग जसले यो बाँडफाँड गर्नुपर्ने हो त्यो गरेको छैन, त्यति चाँडै यो स्मुथ कोर्समा आउला जस्तो लागेन। गाह्रो छ, गाह्रो छ, तर गाह्रो कस्तो गाह्रो, गाह्रो भनेको अब हामीले पहिलो कुरो त हामी स्रोत र साधन सहितको अधिकार दिन नै हामी कमजोसाई गर्छौँ, त्यो गाह्रोपना हाम्रो मानसिकतामा रहेको गाह्रोपना त छँदैछ है, हामी ठुलो हो हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने धारणा त हामीसँग छँदैछ, त्यो गाह्रो त छँदैछ। तर अब कतिपय कुराहरू केन्द्रले अनुगमन गर्ने वा प्राविधिक सपोर्ट दिने कुराहरू छन् जो चाहिँ स्थानीय तहमा अब प्रादेशिक तहमा त्यो किसिमको दक्षता नहुन सक्छ, त्यसको लागि दक्षताको सहयोग पनि चाहिन्छ। यी सबै कुराहरू चाहिँ एउटा सहकारिताको आधारबाट गर्न सक्यो भने एकअर्कालाई नओच्याइकन सहकारिताको आधारबाट गर्न सक्यो र आधारभूत भौतिक आधारशिलाको निर्माण चाहिँ हामीले यो 3-4 गर्न सक्यौँ र एउटा सहभागिताको आधारबाट भने सङ्घीयताको जग बस्छ। मैले सङ्घीयताले डेलिभर गर्छ भनेको छैन, सङ्घीयताको जग बस्छ, त्यो जग चाहिँ पुँजी स्थानीय तहको पनि प्रादेशिक तहको पनि पुँजी बन्छ, त्यो पुँजीलाई हामीले प्रजातन्त्रमा लोकतन्त्रमा प्रयोग गर्ने र लोकतन्त्रको लाभांश गरिब सीमान्तीकृत जनतासम्म पुर्याउने र उनीहरूलाई अधिकतम परिचालन गर्ने यही यो सिद्धान्तमा हामी चल्नु पर्यो र यो चल्दाखेरि हामीले आफूलाई अनुकूल हुने गरी राजनीतिक दललाई अथवा कुनै नेतालाई अनुकूल हुने गरी यसलाई चाहिँ अलिकति विकृत बनाउन खोज्यौँ भने यो विकृतिको मूल्य चाहिँ ठुलो हुन्छ, जसलाई चुक्ता चाहिँ गर्न गाह्रो हुन्छ हाम्रो राजनीतिले हाम्रो मूल्य। सरले अब आधार त बस्छ भन्नुभयो तर डेलिभर भएन भने त फेरि अर्को झन्झट अथवा समस्या आयो नि त, होइन र? होइन, डेलिभरीका सुन्नु न, डेलिभरीको आधुनिक हिसाबले सङ्घीय संरचना अनुसार जुन किसिमको प्रभावकारी सेवा प्रवाह हो त्यो नपाए पनि केही न केही किसिमको सेवा प्रवाह त हाम्रो जुन पारम्परिक सेवा प्रवाहमा त कमी आउँदैन, त्यो त चलिराखेका छ नि त, ब्युरोक्रेसी लेड अथवा चाहिँ त्यो अल्टरनेटिभ्स नै मेकानिजममा हेर्दाखेरि निर्वाचित प्रतिनिधिले नेतृत्व गरेको
सेवा प्रवाह यो त चलिराखेको छ नि. अब यसलाई सुधार गरेर जनतालाई नै संलग्न गराउने जुन हामीले नयाँ किसिमको सर्भिस डेलिभरीको कुरा सोध्दैछौँ त्यसको लागि त अलिकति आधारशिला निर्माण हुनु पर्यो, त्यसलाई समय लाग्छ भनेर मैले. हजुर, अनि अर्को एउटा मेन्टालिटीको कुरा गर्नुपर्छ सरले, जस्तो केन्द्रले नै आफ्नो मातहतमा राख्ने, यदि संविधानले अहिले जति छुट्याइदिएको छ, यद्यपि अब वित्त आयोगले गर्नुपर्ने कामहरू त बाँकी नै छन्, त्यसको दायरा अथवा त्यसले पहिचान गर्ने क्षेत्रहरू को बारेमा अब हामी अपेक्षित रूपमा मात्रै बोल्न सक्छौँ, यही नै हो भन्न सक्ने आधार छैन. अब संविधानले अधिकारको बाँडफाँड गरिदिए अनुरूप केन्द्रले अब तल्लो भन्न मन लागेन सरले, अघि नै हेपेरै शब्द प्रयोग गरिरहेछ भन्नुभयो होइन. अब यदि सहकारिताको आधारमा हेर्ने हो भने स्थानीय र प्रदेशका अधिकारहरू कुन कुन क्षेत्रमा संकुचन गर्ला जस्तो यहाँलाई लाग्दछ? यो हेर्नुहोस्, केन्द्रले केन्द्रीय ऐन बनाउन पाउँछ र त्यो केन्द्रीय ऐन देशभरि लागू गर्न सक्छ भनेपछि जे पनि हुन सक्ने सम्भावना भयो. सम्भावना त भयो नि, गर्दैन गर्नु हुँदैन. प्रजातन्त्रका सिद्धान्तहरूले यो संविधानको आधारबाट गर्नु हुँदैन भन्ने मान्यता छ, तर जे पनि गर्न पाउने हुनाले एउटा संशयको सानो रेखा चाहिँ निर्माण हुन्छ, निर्माण भइ परिरहेको छ. र हाम्रो पनि के छ परिपाटी भने ब्युरोक्रासीले पनि स्ट्रक्चर यस्तो निर्माण गरेको छ कि यो सङ्घीय संरचनामा केन्द्रीय सरकार चाहिँ सम्पन्न बलियो यसले दिने हो है भन्ने खालको संरचना बन्दैछ. त्यो देखिरहनु भएको छ, किनभने केन्द्रले नै खटाउने, केन्द्रले नै गर्ने र कर्मचारीहरूमा पनि त्यो भावना सृजना भइरहेछ केन्द्रीय स्तरको चाहिँ ठुलो भन्ने. अब जब हामी निर्माण गर्दैछु एउटा अवधारणामा निर्माण गर्छौँ, ठुलो सानोको अवधारणामा, दिने लिनेको अवधारणामा, भनेपछि त हामी छुट्टै जान्छौँ र यसले एउटा अवस्था हामीलाई बिन्दुमा धकेल्छ कि तल्लो त भनेको साँच्चैकै तल्लो तलाई छ है भनिराखे मात्रै होइन, तिनीहरू चाहिँ लिने रहेछ, दिने त केन्द्र रहेछ भन्ने भावना विकास हुन्छ. सङ्घीयता हुन्छ त्यो घातक हो. होइन, कुरो यही त रहने. अब त्यसो भने तपाईँ र मैले परिकल्पना गरेको आदर्शमूलक समाज, हाम्रो तल्लो तल हेपिएरै बोल मैले, अब त्यो निकाय अथवा त्यो तह कहिले आदर्शमूलक परिस्थितिमा आइपुग्न सक्छ त? त्यसो भए के भयो भने अब हेर्नुहोस्, अब यो दिएका कानुनहरू जुन फङ्सन्स भन्छ नि, त्यो फङ्सन्स अनुसारको फन्ड उपलब्ध गराउने र उसको स्वायत्ततामा हस्तक्षेप नगर्ने, उसलाई चाहिँ आफै भुल्कन दिने परिस्थिति निर्माण गर्यो भने सुत्र धेरै गर्दै पर्दैन. त्यति गर्न हाम्रो मानसिकताले दिइराखेका छैन सर. फेरि दोहोऱ्याउनु त मैले मिस गरेँ. अब उसलाई दिएका ऐन कानुनले दिएका फङ्सन्स अनुसार फन्ड भनेर कोष उपलब्ध गराइदिने, नपुग कोषहरू उसलाई स्वतन्त्र रूपले परिचालन गर्न सक्ने हैसियतमा पुर्याउने, त्यो नपुग्नेसम्म केन्द्रले दिने र उसका कार्यक्षेत्रहरूमा अनावश्यक हस्तक्षेप र शर्तहरू नराखिदिए हुने हो भने र उसको क्षमता वृद्धिमा अलिकति लगानी गरिदिने हो भने एक दुई चार वर्षमै त्यो नतिजा देखिन्छ र स्थानीय र प्रादेशिक चाहिँ सक्षम भएर आउँछ. तर अहिलेको यो राजनैतिक पक्षधर्ता भनौँ न, पोलिटिकल पार्टिसनसिपले कतिको असर गर्ने देख्नुहुन्छ? एउटा ब्युरोक्रेसीले त यहाँले औल्याउनु भयो, यो राजनैतिक पक्षधर्ताले कतिको असर पर्ला जस्तो लाग्छ? अब देखिराखेको छ. अब यो निर्वाचनमा मलाई त्यस्तो लाग्दैन थियो है, निर्वाचनमा देखियो प्रतिनिधि सभामा उसले भेरी वेट नेताहरू नाम नसुनेकाहरू के हुन्छ के हुन्छ भनेर त्यो प्रदेश सभामा उठे जस्तो है, स्थानीय तहमा त्यो स्थानीय कार्यकर्ता जनतासँग संलग्न वा भिजेका मान्छेहरू उठेर पहिले त्यो समाजले नै हाम्रो भन्छौँ नि हामी पारम्परिक रूपले सामन्ती संस्कारमा हुर्केको एउटा यो हाइरार्कीमा हुर्केको
त्यो अटोमेटिकली आइरहेको छ क्रिएट गरिदिएर हेर्नुहोस् त त्यो अन्जानमा हो कि जानेर हो त्यो आइरहेको छ क्रिएट भएर गइरहेको छ आज अनि यसलाई नेट्नु पर्न नेट्नलाई अब यो त झन् गहिरो भएर जानु देख्छु अब मलाई पनि त्यसो चिन्ता गहिरिन्छ त्यसो भने अब हेर्नुहोस् त देखिएन त देख्थ्यो नि प्रतिनिधि सभामा जाने ठुला हेभी वेट नेताहरू तिनीहरू कोही जानु पर्दैन प्रदेश सभामा सिकाउनु अथवा हामी एउटै हो भन्ने एउटा प्रभाव पनि दिनलाई गर्नु पर्दैन अब प्रदेश सभामा तपाईँ नामै नसुनेका मान्छेहरू तपाईँ देखाउनुहुन्छ त्यस्तै स्थानीय तहमा बरु तल्लो तहमा भिजेको देखाउनुहुन्छ त्यो त्यो सबै क्रिएट भएर गयो को ठुलो को छ त्यसो हो भने अब एउटा जोखिम भयो अब यो वित्त आयोग जुन चाहिँ गठन हुनुपर्ने थियो त्यो नहुँदा अब राजस्व बाँडफाँड र संविधान र अरू कानुनहरू अब कसरी बन्नेछन् सङ्घीय सञ्चित कोषबाट सरले अघि फन्डको कुरा गर्नुभयो सङ्घ प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने अब आधार र ढाँचा पनि अझै तय भइ नसकेको अवस्थामा अब अहिलेको यो क्यान्डिडेसी हेर्दाखेरि केन्द्रसँग जुधेर लिन सक्ने अब संरचना बन्दै छैन त्यसो भने देख्दैन देखिएन त्यो हेर्नुहोस् न अहिले अब यीभित्र त्यहाँभित्र पनि पोटेन्सियल भएको मान्छे छन् कि सम्भावना भएका त्यो पछिको कुरा हो तर नाम सुन्दाखेरि देखिएन क्या नामै काफी भइसक्यो होइन अब तपाईँलाई त झन्डै झन्डै सचिव र मुख्य सचिव हुँदाखेरि थुप्रै झेल्नु भएको नौला अनुहार त देखिया छैन इन्फ्लुएन्सियल फिगर भन्ने हो भने यिनीहरू यो किन भनेको भने नि सर सुन्नु न कसरी स्रोतमाथि उनीहरू आउँछन् अथवा परियोजना लानको लागि कसरी प्रेसर क्रिएट गर्छन् भने त तपाईँ भुक्तभोगी पात्र हो नि होइन र त्यो त हाम्रो अब त्यो कतिको चेन्ज छ नि त हाम्रो अब यी अब लिडर हाम्रो पारम्परिक र राष्ट्रिय खेल भयो अरे त्यो स्रोत र सानो कसरी घम्च्याएर हुन्छ कि राजनीतिक प्रभाव पारेर हुन्छ कि आफ्नो पक्षमा लैजानु छ हाम्रो पारम्परिक शक्ति प्रदर्शनको ढाँचा हो विशिष्ट चतुर्थ नै भयो होइन प्रभाव पारेर हुन्छ कि धम्क्याएर स्रोत र साधन आफ्नो क्षेत्रमा या आफ्नो रुचि अनुसारको परिचालन गर्न पाइयो ढिलो गरेको पनि त्यो विकासमा ढिलो गरे पनि त्यो दिन जति ढिलो हुन्छ त्यति सरकार हाबी हुँदै जान्छ अनि सरकार हाबी भएर एक किसिमले स्रोत र साधन विनियोजन गर्न थालेको थिए त्यसलाई हम्मे हम्मे पार्छ त्यो नयाँ सूत्रमा मामिलाको सक्दै सक्दैन सरकारका हामी उताबाट दबा त्यसलाई सुरुमै पोहोरैदेखि त्यो अभ्यास गर्न लाएर विनियोजन गर्दै अब देखि एउटा स्वतन्त्र केही न केही त सरकारले प्रभाव पार्थ्यो होला तर एक किसिमले स्वतन्त्र ढङ्गले गर्न सक्थ्यो अब त फेरि के छ भने जो सरकार बनाउँछ उसैले नियुक्त गर्छ आफ्नो मान्छे हो अनि त के तपाईँ धेरै परिवर्तनको अपेक्षा गर्नुहुन्छ सर त्यसो भने अहिले हामी कहाँ आएको यो अब वित्त आयोगकै गठन नहुनु नै चुनौतीको रूपमा रहेको अथवा यसैले गर्दा नै जुन आज तपाईँ र म डिस्कसन गरिरहेको छौँ यो थिममा अलिकति बढेर फराकिलो छलफल गर्न पाएनौँ अहिले यसको अल्टरनेटको रूपमा योजना आयोगले अब काम गरेको हो कि भन्नपर्ने अवस्था चाहिँ यद्यपि त्यो अधिकार उसले इन्टरटेन गर्नु होइन होइन योजना आयोगले गरेको छैन अर्थ मन्त्रालयले नै गरेको छ योजना आयोग वित्त परिचालनको हिसाबले सार्वजनिकदेखि योजना आयोगको कार्यक्षेत्र पनि नपर्ने र विज्ञता पनि नलिएको क्षेत्र हो त्यसो भने त त्यो वित्त आयोग बने पछाडि योजना आयोग चाहिन्छ चाहिँदैन अब यो चाहिँ बहसको विषय हो योजना आयोग चाहिँ विकास आयोजनाका लागि चाहन्छ भन्नेहरू एकथरी छन् एकथरी अब किन चाहिरहेको भन्नेहरू पनि छ तर योजना आयोग यो स्वरूपमा चाहिँ रहनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो ल ठिक छ सर मेरो करिब करिब अन्तिम समयमा अब निजी कुरा गर्छु है बल्ल अन्तिममा छुट्टिने बेलामा बल्ल तपाईँ सरको स्वर पनि खुल्यो कुरो पनि हामी बल्ल फेरोमा आइपुग्यौँ म अर्को पटक तपाईँलाई दुःख दिन्छु अब अलिक निवृत्त जीवन कसरी बिताइरहनु भएको छ सर अहिले अब यी तपाईँहरू बोलाउनुहुन्छ समय खर्च हुन्छ पढाउन जान्छु त्यहाँ पनि मलाई
आनन्द आउँछ एकदम यङ मानिसहरूसँग म अन्तर्क्रिया गर्ने आफ्ना जानेका कुराहरू बताउने उनीहरूले पनि रुचि देखाउँछन् जान्नेमा है त्योले समय मेरो जान्छ त्यसबाहेक म यो वित्तीय क्षेत्र स्थिरता कार्यक्रममा सल्लाहकार पनि छु त्यसले मेरो रोजीरोटी पनि चलाएको छ अनि अर्को अघि मैले उच्चारण नगरेको अहिले सम्झिँदै गरेको कविता पनि लेख्नुहुन्छ सरले न्याय गर्न पाइराखेका छन् कविताप्रति समय यताप्रति धेरै गएको हुनाले है केही छ रिसेन्टली केही गर्नुभएको यसो सेयर गर्न चाहनुहुन्छ भने छैन न्याय नै गर्न सकेका छैन अलिकति म कोल्टो फर्किने कि धेरै बढी व्यवसायिक भएँ कि भन्ने डर लागिराखेका छ मेरो त्यो मानवीय पक्ष र सामाजिक विज्ञानको पक्ष हेर्ने भने सामाजिक विज्ञानको पक्षले मेरो मानवीय पक्षलाई न्यायको जस्तो छ अनि स्वास्थ्य त कस्तो छ कुशल ठिकै छ ठिकै छ ल सर यो एकदमै बिहानीमा तपाईँलाई दुःख दिए जस्तो जस्तो लागेको थियो मलाई तैपनि सरले एकदमै आफ्नो ज्ञान प्रज्ञान हामीसँग बाँड्नुभयो पहिले चिनिराखेका मान्छे साथी अब ठिक छ हजुर सर थ्याङ्क यू भेरी मच म आगामी दिनमा पनि दुःख दिन्छु हजुरलाई हस् सर हस् थ्याङ्क यू भेरी मच उहाँ आउनुहुन्थ्यो डाक्टर बिमल कोइराला पूर्व मुख्य सचिव र आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ अहिलेको संरचना र स्रोतको परिचालन के कसरी गर्न सकिन्छ दुई तिनवटा कुराहरू हामीले उजागर गर्यौँ यहाँ वित्त आयोग गठन नभएको परिस्थितिले गर्दाखेरि यो कोर्समा नै जान्छ भन्ने एउटा अवस्था रहेको छैन अर्को चाहिँ एउटा अपर्च्युनिटीको रूपमा एकात्मक व्यवस्था लामो समयसम्म रहेको हाम्रो मुलुकमा सङ्घात्मकले एउटा अवसर सृजना गरेको छ तर त्यसमा चाहिँ अलि विवेक पुर्याएर अनि बुद्धिमत्ता ढङ्गले स्रोत र साधनको परिचालन गर्यो भने एउटा आदर्शमूलक समाजको निर्माण हुन सक्नेछ र अहिले चाहिँ स्रोतको दुरुपयोग हुँदैन भन्ने हिसाबबाट कानुनहरू तर्जुमा गरेका छन् केन्द्रले आफ्नो अधिकारहरू मातहतका निकायमा पुर्याउने एउटा परिपाटी बस्दैछ तर यसलाई संस्कारित बनाउनु जरुरी छ यही नै हो यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई सुनिदिनु भयो श्रीराम पौडेल रविन्द्र चौधरीलाई धन्यवाद दिँदै छुट्टिन्छु नमस्कार विश्वासिलो छ यो हाइटेक भरोसा यसमा हाइटेक बलियो छ यो हाइटेक सुरक्षित छ यो हाइटेक बढ्दै छ अगाडि हाइटेक चिनारी देशको हाइटेक सर्वगुणले सम्पन्न छ विशेषता यही हो यसको